नमस्कार, स्वागत छ यहाँहरुलाई भिडियोमा। र यो भिडियोमा आज हामी अरिथमेटिक मिन, मिडियन र मोड को बीचमा कस्तो खाले रिलेसन छ भन्ने कुरा हामी यसमा अध्ययन गर्छौं र सिक्छौं। र सर्वप्रथम मिन भनेको कुरा हामी थोरै चर्चा गरौं। मिन, मीडियन र मोड यी तीनै कुराहरू सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने र मेजर हुन्। सेन्ट्रल टेन्डेन्सीका पार्ट हुन् र सेन्ट्रल टेन्डेन्सी भनेको मिडल point of the distribution हो र mean भनेको average हो, जसले large amount of data लाई single value मा कन्भर्ट गर्छ। भ्यालु मा कन्भर्ट गर्छ भनेको लार्ज अमाउन्ट अफ डाटाबाट एउटा सिंगल भ्यालु अब्टेन गर्छौं एभरेज को रूपमा। त्यो नै हाम्रो मिन हो। त्यसैगरी मिडियन भनेको मिडल पोइन्ट हो डिस्ट्रिब्युसन को अथवा डाटा को, जसले चाहिँ डाटालाई टु इक्वल हाफमा डिवाइड गर्छ। दैट डिवाइड्स the whole data into two equal parts। र त्यसैगरी मोड छ हाम्रो, जुन मोड भनेको त्यस्तो खाली भ्यालु जसको फ्रिक्वेन्सी म्याक्सिमम टाइम्स अकर छ। मोस्ट frequently occurring value, सबैभन्दा बढी टाइम्स अकर हुने भ्यालु नै मोड हो। भ्यालु इन डाटा सेट। र यो नै मिन, मिडियन, मोड को बारेमा केही मैले तपाईहरुलाई इन्फर्मेसन दिए। र अब हामी यिनीहरुको बीचको रिलेसन कस्तो हुन्छ भन्ने कुरा को बारेमा चर्चा गर्छौं। र मोड भनेको हामीले जहिले पनि मोस्ट फ्रिक्वेन्टली अकरिङ भ्यालु भन्यौं। र डेटामा सबैभन्दा बढी टाइम्स अकर हुने भ्यालु मोड हो। र यस्तो पनि डेटा आइदिन सक्छ जहाँ चाहिँ मोस्ट फ्रिक्वेन्टली अकरिङ भ्यालु दुईवटा अथवा दुई भन्दा बढी भ्यालु त्यसरी मोड को रूपमा आइदिन्छ। र त्यस्ता खालको जुन डेटा छ, त्यस्तो खाले जुन डिस्ट्रिब्युसन छ, त्यसलाई हामी बाइमोडल अथवा मल्टिमोडल भनिन्छ। मल्टिमोडल भन्ने गर्छौं। यदि फ्रिक्वेन्सी म्याक्सिमम फ्रिक्वेन्सी दुईवटा अथवा दुई भन्दा बढी टाइम्स अकर भयो भने, जस्तै कि एउटा यसलाई बुझ्न सिम्पल एक्जाम्पल लियौं 2 3 5 4 5 3 5 3 हो। यस्तो केसमा यहाँ हामीसँग 5 तीनचोटी रिपिट छ र 3 पनि तीनचोटी रिपिट छ। यसरी दुईटै भ्यालु सेम टाइम रिपिट छ भनेदेखि यस्तो केस बाइमोडलको हुन्छ। र यसैगरी अरू पनि रिपिटेड भयो भने, यो भन्दा बढी टाइम्स रिपिटेड भयो भने, त्यसलाई हामी मल्टिमोडल भन्छौं। र यस्तो केसमा हामीले मोड डाइरेक्टली निकाल्न सक्दैनौं। र त्यस्तो अवस्थामा हामी मिन र मिडियनलाई युज गरेर मोड को क्याल्कुलेसन गर्छौं र यसरी नै हाम्रो मीन मिडियन र मोड को रिलेसन बन्न आउँछ र हामी सँग यदि डिस्ट्रिब्युसन सिमेट्रिकल छ भने हुँदा मीन इज इक्वल्स टू मीडियन इज इक्वल्स टू मोड हुन्छ। डिस्ट्रिब्युसन सिमेट्रिकल भन्नाले सिमेट्रिक भन्नाले टु इक्वल पार्ट्स मा यसरी डिवाइड गर्न सकिने जुन भ्यालु छ त्यसलाई नै हामी सिमेट्रिक अथवा सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छौं र त्यो केसमा मीन इज इक्वल्स टू मीडियन इज इक्वल्स टू मोड हुन्छ र डिस्ट्रिब्युसन यदि एसिमेट्रिकल छ भने यसरी डिस्ट्रिब्युसन असिमेट्रिकल छ भने मीन नॉट इक्वल्स टू मीडियन नॉट इक्वल्स टू मोड यो हुन्छ र यस्तो बेलामा हामी जहिले पनि एउटा मीन मिडियन मोडलाई रिलेट गर्ने फर्मुला एम्पिरिकल रिलेसन भन्छौं जसलाई त्यो लेख्छौं मोड इज इक्वल्स टू 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मीन र यो नै हाम्रो एम्पिरिकल रिलेसन हो। र एम्पिरिकल रिलेशनशिप भन्नाले जुन चाहिँ एक्सपेरिमेन्टबाट आएको छ रिलेसन एक्सपेरिमेन्ट गर्दाखेरि जुन रिलेसन आउँछ त्यो नै एम्पिरिकल रिलेसन हो र यही रिलेसनको आधारमा नै हामी मोड मिडियन र मीन यही फर्मुलाको युजबाट हामी मजाले क्याल्कुलेट गर्न सक्छौं र यो एकदमै सजिलो छ यो रिलेसन र तपाईहरुले यसमा थोरै ध्यान दिँदा पनि यसलाई मजाले गर्न सक्नुहुन्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ किनभने यसमा 2 मार्क्स को क्वेशन इन्टरनल एक्जाम होस् या बोर्ड एक्जाम होस् अलमोस्ट यो रिलेसनबाट यो रिलेसन युज गरेर लगाउने प्रब्लम एक्जाममा सोधेको हुन्छ र थोरै मेहनत गर्नुभयो भने यसलाई मजाले तपाईले गर्न सक्नुहुन्छ र नम्बर पनि ल्याउन सक्नुहुन्छ। यो अलमोस्ट स्योर क्वेशन जस्तै हो किनभने इन्टरनल एक्जाममा त सोधेकै हुन्छ र बोर्ड एक्जाममा पनि 2 मार्क्समा कहिलेकाहीँ सोध्ने गरिन्छ यसलाई र यसैसँग रिलेटेड म एउटा सानो प्रब्लम गराउँछु तपाईहरुलाई र हामीसँग यहाँ एउटा प्रब्लम छ यसलाई युज गर्ने यो फर्मुलालाई युज गरेर गर्ने प्रब्लम छ मोड बराबर 3 मिडियन माइनस 2 मीन यो फर्मुलालाई युज गर्ने हामीसँग एउटा प्रब्लम दिएको छ यसलाई सोलुसन गरौं र हामीलाई यहाँ क्वेशनमा असिमेट्रिकल डिस्ट्रिब्युसन दिएको छ त्यसकारण हामी यो फर्मुला युज गर्न पाउँछौं र हामीलाई यहाँ मीन र मिडियन को भ्यालु दिएको छ मीन लाई x बार पनि लेख्छौं हामी यसको भ्यालु 30 छ र मिडियन लाई md पनि लेख्छौं यसको भ्यालु हामीसँग 28 छ र हामीलाई मोड m0 = वाट भनेर दिएको छ। अब मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसन को लागि हामी यो फर्मुला को युज गर्न सक्छौं फर अ मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसन वी हैव m not is equals to 3md minus 2x बार र हामीले यहाँ लेखिसक्यौं md भनेको मिडियन हो x बार भनेको मीन हो m not भनेको मोड हो थ्री इंटू हाम्रो मीडियन को वैल्यू 28 छ माइनस 2 इंटू 30 हाम्रो मीन को वैल्यू छ र यसलाई क्याल्कुलेटर में थिच्ने हो भने हामीले मोड को भ्यालु 24 पाउँछौं र यसरी नै हामीले मोड क्याल्कुलेट गर्छौं यदि एसिमेट्रिकल डिस्ट्रिब्युसन दिएको छ र मीन मिडियन दुवै दिएको छ भने मोड यसरी क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी यही रिलेसनबाट हामी मोड दिएको खण्डमा मीन पनि निकाल्न सक्छौं अथवा मिडियन पनि निकाल्न सक्छौं कुनै दुईवटा प्यारामिटर दियो भने थर्ड प्यारामिटर हामी मजाले निकाल्न सक्छौं एकदमै सजिलो छ र इजी पनि छ त्यसैगरी एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ र यसलाई राम्रोसँग हेर्नु होला एकदमै बुझिने खालको छ र यसमा कुनै प्रब्लम छ भने तपाईहरुले हामीलाई पर्सनली पनि सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यसमा सम्झिन सक्नुहुन्छ अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि तपाईहरु जोइन हुन सक्नुहुन्छ र तपाईहरुलाई लागेका जिज्ञासाहरु मेटाउन सक्नुहुन्छ हामीलाई सम्पर्क गरेर धन्यवाद।